नेपाल शिक्षक महासंघको केन्द्रीय सर्कुलर अनुसार पश्चिमबंगाल प्रासीका सातवटै पालिकामा धर्ना दिने कार्यक्रम आइतबार सम्पन्न गरेका छन्। पश्चिमबंगाल प्रासीमा रहेको सुनौल, बर्दघाट, रामग्राम नगरपालिका तथा सुस्ता, प्रतापपुर, पालीनन्दन र श्रावल गाउँपालिकामा 11 बजेदेखि 2 बजेसम्म 3 घण्टा धर्ना दिने कार्यक्रम गरिएको नेपाल शिक्षक महासंघ जिल्ला सचिव कृष्ण अधिकारीले बताउनुभयो। बर्दघाट नगरपालिकामा नेपाल शिक्षक महासंघ बर्दघाट नगर समितिका अध्यक्ष सभ्यता प्रसाईको नेतृत्वमा ज्ञापन पत्र बुझाइएको छ। बर्दघाट नगरपालिका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटा सहितको टोलीलाई ज्ञापन पत्र बुझाए पश्चात बर्दघाट प्रेस क्लबमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष पछाईले केन्द्रीय सर्कुलर अनुसार धरना र ज्ञापन पत्रको कार्यक्रम गरिएको बताउनु भयो। कुनै पनि घटकहरू अथवा चाहिँ सरकारवालाहरूसँग छलफल पनि नगरिकन जुन मसौदा ल्याइएको छ त्यो मसौदा चाहिँ योभन्दा अगाडि गरिएका महासङ्घसँग गरिएका विधिवत जुन सम्झौताहरू छन् त्यो सम्झौतालाई पनि सम्बोधन हुने गरेर मात्र चाहिँ टेबल गरिनु पर्दछ भन्ने माग स्वरूप चाहिँ हाम्रो पहिलो चरणको कार्यक्रम घोषणा भएको छ। यही अनुसार आज हामी यहाँ उपस्थित भएका छौँ। त्यसै गरी नेपाल शिक्षक संघका जिल्ला अध्यक्ष भोजराज चापागाईले नेपालमा भएका विभिन्न राजनैतिक व्यवस्थाहरूको परिवर्तनमा शिक्षकहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै आफूहरूका माग पूरा गर्नुपर्ने बताउनुभयो। शिक्षा प्रणाली, शिक्षाको संरचना, शिक्षाको उद्देश्य स्पष्ट हुनुपर्छ र सबैको अपनत्व हुने गरेर एन आउनुपर्छ, सबैसँग सल्लाह गरेर सहकार्य गरेर आउनुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ र यसमा बर्दघाट प्रेस क्लबका साथीहरू लगायत सम्पूर्ण मिडियाकर्मी आदरणीय साथीहरूको सहयोगबाट हाम्रो आन्दोलन सफल हुनेछ भन्ने म विश्वस्त छु। त्यसै नेपाल शिक्षक संगठनका जिल्ला अध्यक्ष अर्जुन पौडेलले शिक्षकहरूसँग सरकारले गरेको सहमति विपरीत विधेयक आएको बताउनुभयो। समयमा जुन हामीसँग 31 बुँदे 51 बुँदे लगायत विविध जुन हाम्रा सम्झौताहरू भएका थिए ती सम्झौता अनुसार सरकारवालासँग बसेर हाम्रो जुन नेपाल राष्ट्रिय समिति महासङ्घसँग जुन भएका सम्झौताहरू हुन् ती सम्झौताहरू अक्षरश लागू हुनुपर्छ भन्ने ढङ्गमा हामी छौँ।